शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार देशका पूर्व र पश्चिमका धेरै जसो स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई आजदेखि मौसम सक्रिय हुने द्वन्द्वकालमा बेपत्ता परिएका व्यक्तिको विस्तृत छानबिन प्रक्रिया सकिएपछि पीडकसँग बयान लिने आयोगका आयुक्त तथा प्रवक्ता पाठकको भनाई रूपन्देहीमा 19 उजुरीको विस्तृत छानबिन हुने र दुबई मिर्गौला फेल भई उपचाररत बिरामी गिरीलाई 52,000 रकम प्रदान साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475-91-222 98074-26305 अब समाचार विस्तारमा मनसुन सक्रिय भएसँगै आगामी 3 दिनसम्म देशका पूर्व र पश्चिमका धेरै जसो स्थानमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ
मध्य असार लागेसँगै मनसुन सक्रिय हुन थालेको हो। तीन दिनको मौसम पूर्वानुमानमा अवस्थाबारे महाशाखाले विज्ञप्ति निकालेर तीन दिनसम्म पूर्व र पश्चिमका धेरै स्थानमा हल्कादेखि मध्यम र एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना उल्याएको छ। मध्य र आसपासका केही स्थानमा भने हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना रहेको छ। मनसुनी न्यूनचापीय रेखा बिस्तारै नेपाल नजिक आएकाले देशभर वर्षा भएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार अझै एक दुई दिन पूर्व र पश्चिमका धेरै स्थानमा हल्कादेखि मध्यम खालको र केही खास पकेट क्षेत्रमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। मनसुनी रेखा नेपालको नजिक पूर्वी आकाश हुँदै पश्चिमतर्फ फैलिएको अवस्थामा रहेको र यो तल झरेपछि भारतका विभिन्न क्षेत्रमा बढी वर्षा हुने मौसमविद कडेलको भनाइरहेको छ। यस वर्षको मनसुनी असार 14 गतेदेखि देशैभर फैलिएको महाशाखाले जनाएको छ। गत जेठ 25 जुन 8 पूर्व भेगबाट नेपालमा मनसुन प्रवेश भएको महाशाखाले घोषणा गरेको थियो। मनसुन घोषणा भएको लामो समय बितिसक्दा पनि पूर्ण रूपमा सक्रिय हुन नसक्दा पर्याप्त वर्षा भने हुन सकिरहेको छैन। कावासोतीको बिपी चोकमा रहेको रमेश हार्डवेयरमा विद्युत सर्ट भई आग लागि हुँदा 35 लाख बराबरको क्षति भएको छ। बिपी चोकमा रहेको रमेश खत्रीको रमेश हार्डवेयरमा आग लागि भएको हो। आगो दमकलले करिब 20 मिनट पछि नियन्त्रणमा लिएको थियो। आग लागेबाट मानवीय क्षति भने नभएको नवलप्रासी प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गको बीच खण्डमा पर्ने कपिलवस्तुको गोरुसिंह बजारका अधिकांश होटल कुनै बेला फुसका छाप्रोमा समेत थिए। यात्रुलाई लक्षित गरी खुलाएका ती होटल यति बेला महलमा परिवर्तन भए पनि यात्रुले खाने खानामा भने खासै गुणस्तरीयता आउन सकेको छैन। विगत 1.5 दशक अगाडिसम्म फुसका छाप्रोमा सीमित गोरुसिंहका अधिकांश होटलको मुहार नै फेरिएको छ। बजारमा यति बेला आएर चहलपहल बढ्नुका साथै स्तरीय होटल समेत धुमधाम खुलेका छन्। राजमार्गमा चल्ने सवारीका साधनलाई खाना खुवाएर मेहनत गरी घर बनाएको होटल सञ्चालकहरू बताउँछन्। राजमार्गमा हिँड्ने यात्रु नै यहाँका होटल व्यवसायको आयस्रोतका प्रमुख माध्यम हुन्। होटल फुसका छाप्राबाट महलमा आए पनि तिनै यात्रुले खाने खानाको गुणस्तरमा भने खासै सुधार नभएको दाङबाट चितवन जान हिँडेका यात्रु भोला थापाको भनाइ छ। तीन पटकसम्म आग लागिमा परेको गोरुसिंह बजारको एकीकृत विकाससँगै अहिले नयाँ नयाँ संरचना निर्माणको क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका आयुक्त तथा प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठकले 10 वर्षे द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको विस्तृत छानबिन प्रक्रिया सकिएपछि पीडकसँग बयान लिइने बताउनु भएको छ। रूपन्देहीमा बेपत्ता पारिएका व्यक्तिको विस्तृत अध्ययन तथा छानबिनमा जुटेका आयुक्त पाठकले भैरहमा एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मागपछि बयानका लागि पीडकलाई आयोगमा बोलाइने बताउनुभयो। द्वन्द्वकालमा तत्कालीन अवस्थामा विद्रोही र राज्यपक्षबाट बेपत्ता पारिएका घटनाको छानबिन प्रक्रियालाई प्रभावकारी गराउन 2071 माघ 27 बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिए पश्चात आयोगले छानबिन प्रक्रिया थालेको हो। बेपत्ता पारिएको भनेर मुलुकभरबाट आयोगमा परेका 3183 उजुरीमध्ये आयोगले आफ्नो क्षेत्राधिकारमा पर्ने 2473 उजुरीको मात्र विस्तृत छानबिन गर्ने भएको छ। द्वन्द्वकालदेखि शान्ति सम्झौतासम्म रूपन्देहीमा बेपत्ता पारिएका आफन्तले दिएको 27 उजुरीमध्ये आयोगले आफ्नो क्षेत्राधिकार अन्तर्गत पर्ने 19 उजुरीको बारेमा मात्र विस्तृत छानबिन थालेको छ। पीडित र पीडक पक्षलाई राखेर सार्वजनिक सुनवाईका कार्यक्रम पनि गरिने उहाँले बताउनुभयो। विस्तृत छानबिनका क्रममा आयोगले बेपत्ता पारिएका जनको आफन्त र परिवारमा सूक्ष्म ढङ्गले थप सूचना सङ्कलन गर्नेछ। व्यक्ति बेपत्ता पारिनु पूर्वको अवस्थाको व्यक्तिको हुलिया आनी बानी शरीरमा भएका चिन्ह लगायतका कपडा लगायतका पहिचान हुन सक्ने खालका सूचना सङ्कलन गरिनेछ। आवश्यक परेमा सब पहिचानका लागि उत्खनन डिएनए परीक्षण समेत गरिने आयोगले जनाएको छ। भदौसम्ममा 38 जनामा जिल्लाका बेपत्ता परेका व्यक्तिको बारेमा विस्तृत छानबिन सम्पन्न गर्ने आयोगको लक्ष्य छ। 2 वर्षभित्रमा आयोगले पूर्ण रूपमा अध्ययन पूरा गर्ने प्रतिबद्धता सरकार समक्ष गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको।
यदि तपाईलाई बाथ, युरिक एसिड तथा हार जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-33-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाए तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेको, मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9850-36353, 9807-56562-8। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते, प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, बुटवल 12 तामनगर, रूपन्देही, फोन 071-4508, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। देशका पूर्व र पश्चिमका धेरै जसो स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई, आजदेखि मौसम सक्रिय हुने। द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको विस्तृत छानबिन प्रक्रिया सकिएपछि पीडकसँग बयान लिइने आयोगका आयुक्त तथा प्रवक्ता पाठकको भनाई, रूपन्देहीमा 19 उजुरीको विस्तृत छानबिन हुने। र दुबई मिर्गौला फेल भई उपचाररत बिरामी गिरीलाई 52,000 रकम प्रदान। अब बाँकी सन्दर्भ।
पछिल्लो समय रूपन्देहीको सहिना महिना साल झण्डीका युवाहरू होटल व्यवसाय क्षेत्रमा लगानी गर्न आकर्षित भएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएर आएका युवाहरू पर्यटन क्षेत्रसँग जोडिएको होटल व्यवसायमा लगानी गर्न आकर्षित हुँदै गएका हुन्। लुम्बिनीसँग नजिक रहेको र ढोरपाटन सडक खण्डसँग जोडिएको सालझनीमा पछिल्लो समय होटल व्यवसायमा लगानीकर्ताको संख्या बढ्दै गएको छ। लाखदेखि करोडौँ लगानीमा होटल व्यवसाय सञ्चालनमा ल्याएका छन्। वैदेशिक रोजगारीमा गएर नेपालमा केही गर्नुपर्छ भन्ने सोच गराएका गोविन्द पाण्डे र सुरेश भट्टराईले संयुक्त लगानीमा होटल डिभाइस शनिबारदेखि सञ्चालनमा ल्याएका छन्। संयुक्त रूपमा करिब 40 लाख लगानीमा सालझण्डीमा होटल सञ्चालनमा ल्याइएको गोविन्द पाण्डेले बताउनुभयो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा पुग्नुभएका उहाँ 8 वर्षसम्म काम गरेर नेपालमा फर्केपछि केही गर्ने सोचले सालझण्डीमा होटल क्षेत्रमा लगानी गरेको उहाँले बताउनुभयो। कोही दुःख म्यानेज गर्नु पर्ने नेपालमा पनि केही हुन्छ कि भनेर होटल व्यवसाय गरौँ यही नेपालमा गरे पनि होला यत्तिको त भनेर अनि चाहिँ आफूले पनि काम लगानी गरेर आफ्नो काम पाउने अनि अरू 2-4 जना साथीभाइ बेरोजगार साथी युवाहरूलाई रोजगार दिन पाउने त्यो सोच बनाएर मैले होटल व्यवसायमा सालझण्डीमा एउटा नमुनाको रूपमा चाहिँ सहिना महिना होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घमा 350 होटल दर्तामा आएको सङ्घका उपाध्यक्ष नेत्र घिमिरेले बताउनुभयो। वैदेशिक रोजगारीमा गएर आएका युवाहरू होटल व्यवसायमा आकर्षित भएकाले उहाँले जानकारी दिँदै लाखौँदेखि करोडौँसम्मका होटल सञ्चालनमा आएको उल्लेख गर्नुभयो। अब जनबोली। जनबोलीमा आज हामीले प्युठान जिल्लाको सदरमुकाम मल्लरानी खलङ्गा गाउँपालिका भएपछि चहल पहलमा कमी आएको छ भने स्थानीय पनि असन्तुष्ट बनेका छन्। यसै सन्दर्भमा सरकारवालाको विचार लिएका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। जुन प्युठान काठमाडौँ नेवा समाजबाट र हामी चाहिँ यो मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 छुट्याएको बजेटबाट जुन हाम्रो खलङ्गामा ढुङ्गे धारा भनेर हामीले चाहिँ 7 ढुङ्गे धारा चाहिँ अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ पुरातात्विक सांस्कृतिक जमिना गर्नको लागि नेवा समाजबाट नै यो चाहिँ पहल पनि भएको र म वडा अध्यक्षले चाहिँ यो मल्लरानी गाउँपालिकाबाट चाहिँ बजेट हामीले छुट्याएका छौँ। त्यसमा पनि रचनात्मक राम्रो ऊ चाहिँ एउटा कलाको हिसाबले चाहिँ त्यो ढुङ्गे धारा स्थापना गऱ्यौँ भनेपछि पर्यटकीयहरू पनि त्यसमा पनि एकदम आउन सक्छ। केही न केही चाहिँ मान्छेहरूको आवाजमा अलिकति कमी आएको छ। अब व्यापारको हिसाब किताब गरेर हाम्रो लोकल व्यापार भएको हुनाले खासै फरक त होइन, तर चाहिँ मान्छेको आवाजमा धेरै फरक परिरहेको छ। त्यसमा अलिकति कमी नै आएको छ। जस्तो चाहिँ गाउँ गाउँमा हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय यो चाहिँ सदरमुकामको हिसाब किताबले पनि मान्छेहरू चाहिँ आवाजको अलिक फ्लो बढी थियो। अहिले 75 जस्तो 49 गाविसबाट मान्छेहरू यहाँ चाहिँ आकर्षित हुन्थ्यो भनेपछि अब त्यो चाहिँ 49 गाविसबाट आउने कुराहरू भएन। हाम्रो चाहिँ यो मलाई गाउँपालिकाको मात्रै पहिला हाम्रो चाहिँ जम्मा जम्मा 4-5 गाविस मात्रै चाहिँ जम्मा हुने हो। त्यसले गर्दाखेरि अरू चाहिँ विस्थापित भनौँ न अब एउटा कुरा विकेन्द्रित भयो। विकेन्द्रितको कारणले जिल्लाभरबाट विभिन्न सरकारी काम गर्न आउँथे। त्यति बेला यहाँको चलबल थियो, व्यापार पनि थियो। अहिले सबै स्थानीय तहले गर्दा सदरमुकामको अधिकार गाउँ तहमा जाँदा सदरमुकाम सुनसान बनेको छ र पहिलेको तुलनामा व्यापारमा पनि केही कमी आएको छ। जनताको बोलीपछि अब बाँकी सन्दर्भ। लायन्स क्लब अफ सिद्धार्थनगर युथमा पदस्थान्तरण कार्यक्रम भएको छ। क्लबका वर्ष 2017-18 अध्यक्ष धीरज कुमार मल्लिकले वर्ष 18-19 अध्यक्ष गोपाल गेवालीलाई पदस्थान्तरण गर्नुभयो। क्लबको गत माघ 19 सम्पन्न दोस्रो वार्षिक साधारण सभा तथा अधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित भएका अध्यक्ष गेवालीसहित पदाधिकारी र कार्यसमितिलाई पद हस्तान्तरण गरिएको हो। क्लबको अधिवेशनबाट प्रथम उपाध्यक्षमा अभिनव मयूर कसौधन, द्वितीय उपाध्यक्षमा असीम स्वैजु, तृतीय उपाध्यक्षमा प्रशान्त मणि वामदाम, सचिवमा अनित कुमार गुप्ता, कोषाध्यक्षमा सन्दीपनाथ गङ्गल, सहसचिवमा सन्तोष शुक्ला, सहकोषाध्यक्षमा गौतम गुप्ता, अध्यक्ष सल्लाहकारमा सुनिल सेन्चुरी, सदस्य वृद्धि संयोजकमा विवेक जयसवाल, त्यस्तै गरी कोष वृद्धि संयोजकमा विनय कसौधन, स्वास्थ्य संयोजकमा प्रशान्त श्रीवास्तव, युवा संयोजकमा मिलन विश्वकर्मा, तालिम संयोजकमा शिवनाथ गुप्ता, जनसम्पर्क अधिकारीमा दीपक घिमिरे, टिएल ट्विटरमा युवराज श्रेष्ठ, टेम्बरमा निकेश हटवाल तथा निर्देशकमा अङ्कित जयसवाल, डाक्टर कलितराज जोशी र सन्जोज राज तिवारी सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ।
नीलकण्ठ बाबा धाम दीपनगरमा धान दिवसको अवसरमा रोपाई गरी मनाइएको छ। भक्तजनको उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा रोपाई गर्दै धान दिवस मनाइएको हो। दुई वर्ष पहिलादेखि धामले अन्नको अभाव वा भण्डारण कहिले खाली नहोस् भन्ने हेतुले धान दिवस मनाएको धाम व्यवस्थापन समितिका उपाध्यक्ष चुरामणी पौडेलले बताउनुभयो। साथै मङ्सिरमा अन्नपूर्ण मातालाई आफै उत्पादित धान चढाउनु गरेको उहाँले बताउनुभयो। रोपाईमा धामकी संरक्षक माता देवमाया भट्टराई साथै गुरुकुलका विद्यार्थीहरू गुरुहरू लगायत भक्तजनहरूको उपस्थितिमा धान दिवस मनाइएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्राम। के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिस र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक तिनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26-455 र 98-651-24-061। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्स कोट, पेन्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल, सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 98-60-51-0-229 र 98-670-30-107। डार्सिस इन्टरनेसनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुका एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 071-549-752।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दैछ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। बाँकी सन्दर्भ। खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीले कर प्रशिक्षण प्रदान गरेको छ। रूपन्देहीको तिलोत्तमा, सिहारी, शुद्धोधन तथा बुटवलमा रहेका व्यवसायीलाई एक दिने कर प्रशिक्षण बुटवलमा सञ्चालन गरिएको हो। खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष गङ्गाधर नेउपानेले व्यवसायमा दर्ता, बिलबिजक गर्ने, भ्याट तथा अन्तशुल्क सम्बन्धमा व्यवसायीलाई प्रशिक्षण दिनुभयो। 150 खुद्रा किराना व्यवसायीलाई कर अधिकृत अनिल प्रसाद श्रेष्ठ, पिताम्बर खनाल, रामप्रसाद पोखरेल, केदार भण्डारले प्रशिक्षण प्रदान गर्नुभयो। गङ्गाधर नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा निवर्तमान अध्यक्ष कमला गौतम, वरिष्ठ उपाध्यक्ष ज्ञान प्रसाद नेउपाने, संस्थापक टिकाराम गैरे, महासचिव कृष्ण प्रसाद पाण्डे लगायतले बोल्नुभएको थियो। रूपन्देहीका 1500 साधारण सदस्य रहेको किराना व्यवसाय सङ्घले पालैपालो गरी कर प्रशिक्षण सञ्चालन गरिरहेको छ। अब रिपोर्टको प्रसङ्ग। रूपन्देही जिल्ला नेपालकै आर्थिक क्षेत्रको केन्द्रबिन्दु हो। यहाँ साना ठुला गरी विभिन्न महत्त्वाकांक्षी योजनाहरू निर्माणको चरणमा छन्, तर समयमा सम्पन्न नहुने देखिन्छ। यसै सन्दर्भमा सहकर्मी विमल पुरीको एक रिपोर्ट। रूपन्देहीमा सञ्चालित राष्ट्रिय महत्त्वका ठुला आयोजनाहरूको निर्माण कार्य सुस्त छ। यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुटोल बेलेया 6 लेन सडक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बेलवास बेथरी नमुना सडक निर्माणको चरणमा छन्। तर चारैवटा ठुला आयोजनाहरूको निर्माण कार्य धिमा गतिमा अगाडि बढेको छ। आयोजना निर्माणमा ढिलासुस्ती गर्ने ठेकदारलाई संघीय सरकारले कारवाही गर्न नसक्दा अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन सकेका छैनन्। अब ढिलासुस्ती गर्ने ती आयोजनाहरूलाई कारवाही गर्ने प्रमुख जिल्ला अधिकारी उदय राणा मगर बताउँछन्। 6 लेनको प्रगतिको स्थिति हेर्दाखेरि 3 खण्ड छ। त्यहाँ 3 खण्डमा एउटा खण्डको अवस्था साह्रै नाजुक छ। अहिले पनि 40%को हाराहारीमा काम भएको छ। त्यसले गर्दाखेरि परियोजना प्रमुखले त्यसलाई सार्वजनिक खरिद नियावलीमा गरिएको व्यवस्था अनुसार झन्डै 90-95 लाख चाहिँ जरिवाना तिरिसकेको अवस्था छ। प्रशासनले नै एउटा ठेकदारलाई निर्देशन दिने, धरपकड गर्ने काम सुरु गर्यो। त्यस पश्चात चाहिँ कामको प्रगति केही भएको देखिन्छ। केही परियोजनाहरू समयमा कम्प्लिट नहुँदाखेरि चाहिँ जनताको असन्तोष चाहिँ भएको देखिन्छ। 5 सक्नुपर्ने आयोजना 8 पनि अलपत्र जस्तै छन्। 7 अगाडि सन् 2017 सक्ने गरी निर्माण थालिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम हालसम्म 50% मात्र सकिएको छ। उपत्यका बाहिरकै ठुलो बुटोलमा सम्मेलन केन्द्रको निर्माणको काम पनि 1 ढिलाइ भएको छ। त्यस्तै 2065 5 सम्पन्न गर्ने गरी सुरु भएको बुटोल बेलेया 6 लेन सडकको हालत पनि उस्तै छ। नाकाबन्दी, नदीजन्य पदार्थ अभाव र सडकका दायाँ बायाँका घरहरू भत्काउन ढिला हुँदा निर्धारित समयमा सडक निर्माण पूरा हुन नसकेको बुटुल बेलिया सडक विस्तार आयोजनाका इन्जिनियर गोविन्द श्रेष्ठ बताउँछन्। ती घरहरूले चाहिँ अब घरहरू राइट अफ हुनुपर्ने घरहरू हटाउनलाई चाहिँ अलिक टाइम लाग्ने र नदीजन्य पदार्थको पनि रूपन्देही जिल्लामा अलिकति अभाव भएको कारणले समग्र प्रोजेक्टको काम चाहिँ अलिकति चाहिँ
प्रदेशभित्र सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजनालाई प्रदेश सरकारले ठेकदारको कारणले समयमा सम्पन्न हुन नसके कारवाही हुने तर अन्य कारणले गर्दा आयोजना सम्पन्नमा ढिलाइ भएको भए त्यसमा प्रदेश सरकारले सहजीकरण गर्ने भौतिक पूर्वाधार मन्त्रीको भनाइ छ। यदि त्यहाँ सामाजिक कारण अथवा सामाजिक अवरोधको कारणले अथवा कुनै कम्युनिटीले अब अवरोध गरेको कारणले गर्दाखेरि त्यो ढिलो भएको छ भने त्यसलाई सहजीकरण हामीले गरिदिनु पनि पर्छ। त्यसलाई यदि ठेकदारको कमी कमजोरीले यदि त्यो कम्प्लेन हुँदैन भने त्यस्ता ठेकदारलाई हामीले कारवाहीको लिस्टमा पनि राख्नुपर्छ। यस्ता ठुला आयोजनाको निर्माण कार्य ढिला हुँदा आयोजनाको लागत बढ्न जाने हुँदा देशलाई आर्थिक भार समेत पर्न जान्छ भने सर्वसाधारण जनताको आयोजना निर्माणको सपनामै सीमित हुने देखिन्छ। बुद्ध समाचारका लागि विमल पुरी बुटवल रूपन्देहीमा सञ्चार रिपोर्ट पछि अब बाँकी सन्दर्भ। दुवै मिर्गौला फेल भई उपचाररत बिरामीलाई आर्थिक सहयोग प्रदान गरिएको छ। सिद्ध बाबा टोल विकास संस्था बुटवल 11 ले सोही टोलमा बस्दै आउनुभएका बिरामी गीता गिरीको उपचारमा सहयोग पुर्याउने उद्देश्यले उहाँका बुबा खड्गबहादुर गिरीलाई नगद 52,000 हस्तान्तरण गरिएको छ। बिरामी 40 वर्षीय गिरीको राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली काठमाडौँमा उपचार भइरहेको छ। टोल संस्थाका अध्यक्ष श्यामकला आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा कार्यपालिका सदस्य सुषमा अरियाल, टिकिसरा बस्याल, सविता खनाल, ज्योति अरियाल लगायतले आफ्नो धारणा राख्नुभयो। सो रकम टोल समिति आमा समूह स्थानीयहरूबाट सङ्कलन गरिएको टोल विकास संस्थाले जनाएको छ। लियो क्लबअफ तिलोत्तमाले तिलोत्तमा 6 रहेको आत्मशान्ति अनाथ आश्रममा खाद्यान्न हस्तान्तरण गरेको छ। क्लबका अध्यक्ष सुमित श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आत्मशान्ति अनाथ आश्रमकी अध्यक्ष मैनादेवी भण्डारीको प्रमुख अतिथिता थियो। क्लबको नियमित कार्यक्रम अन्तर्गत आश्रममा खाद्यान्न वितरण गरिएको हो। समाजका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले स्थापना भएको क्लबले विभिन्न समयमा विभिन्न सामाजिक कार्यहरू समेत गर्दै आइरहेको छ। आश्रममा चाहिने दैनिक उपभोग्य खाद्यान्न सामग्रीहरू आलु, प्याज, साबुन, सरफ, कोलगेट ब्रस, बिस्कुट लगायतका विभिन्न खालका खाद्यान्न सामग्री वितरण गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भण्डारीले क्लबको प्रगतिको कामना गर्दै धन्यवाद दिनुभयो। 53 सालदेखि 61 सालसम्म अनाथ बालबालिका जहाँ छन् त्यहाँ नै गएर सहयोग गर्ने गरेको र 62 भदौ 29 भाडामा घर लिई 3 बालबालिकादेखि सुरु भएको आश्रममा हालसम्म 32 सहारा लिइसकेको अध्यक्ष भण्डारीले बताउनुभयो। नगद 5,000 बढी सहयोग गर्नेहरूको नाम भित्तामा टाँसिने समेत उहाँको भनाइ छ। लुम्बिनी समाज नेपाल कुवेतको आयोजनामा सहयोग रकम हस्तान्तरण कार्यक्रम भएको छ। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 3 निवासी सचिन बोहराकी 3 छोरी समीरा बोहराको उपचारका लागि कुवेतमा रही काम गरिरहेका लुम्बिनी अञ्चलका नेपालीबाट सङ्कलित रकम 61,000 सचिन बोहरालाई प्रदान गरिएको हो। 3 समीरा बोहरा ब्लड क्यान्सरबाट पीडित बालिका हुन् र उनको हाल भारतको चण्डीगढमा उपचार भइरहेको छ। सहयोग रकम युवा व्यवसाय तथा समाजसेवी सुरत क्षेत्रको संयोजनमा समाजका संस्थापक तथा वरिष्ठ सल्लाहकार रवि बन्जारे तथा समाजका सदस्यले हस्तान्तरण गर्नुभयो। रकम हस्तान्तरण गर्दै समाजसेवी छेत्रीले आगामी दिनमा पनि यस्ता सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लुम्बिनी समाज नेपाल कुवेतले विगत 5 लुम्बिनी अञ्चलभरि विभिन्न स्थानमा सहयोग तथा विपन्न परिवारका बालबालिकालाई छात्रवृत्ति समेत प्रदान गरिरहेको छ। साथै समाजले कुवेतमै रही उपचार गराइरहेका भागीरथ सापागाईको सहयोगार्थ भागीरथ बचाउ अभियानले सञ्चार गरी उहाँको उपचार गराइरहेको छ। उहाँलाई नेपाल ल्याउनका लागि हरेक पहल समेत गरिरहेको छ। त्यस्तै समाजले 2 पहिला पाल्पा आर्थुकी विमला दमाईलाई नेपाल फर्काउनका लागि एयर टिकट प्रदान गरेको समाजका अध्यक्ष रूपेन्द्र विक्रम हमालले बताउनुभयो। नगर क्षेत्रभित्र रहेका एकल महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले भैरहमा शनिबारदेखि 2 प्रशिक्षण तथा अन्तर्क्रिया गोष्ठी सुरु भएको छ। श्री स्वस्तिक महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिद्धार्थनगर 9 आयोजना र सिद्धार्थ नगरपालिकाको आर्थिक सहयोगमा कार्यक्रम सुरु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै नगर उपप्रमुख उमा काफ्ले एकल महिलाहरूको क्षमता वृद्धि गरी उनीहरूलाई सक्षमता बनाउने उद्देश्यले आयोजना गरिने यस्ता प्रशिक्षणमूलक कार्यक्रमले महिलाहरूको आर्थिक उपार्जनमा थप टेवा पुग्ने बताउनुभयो। उहाँले हाम्रो समाजमा अझै पनि लैङ्गिक असमानता रहेको बताउँदै त्यही असमानतामा एकल महिला झनै पछाडि पारिएको बताउनुभयो। काफ्रेले हरेक पटक एकल महिलालाई आत्मनिर्भर बनाउने नगरपालिकाले योजना ल्याउने जनाउँदै महिलाहरू त्यस्ता कार्यक्रममा आफै सक्रिय हुन जरुरी रहेको बताउनुभयो। सहकारीका अध्यक्ष सुवर्ण कुमारको अध्यक्षता, उपाध्यक्ष पार्वती गिमालीको स्वागत तथा व्यवस्थापक निर्मला श्रेष्ठको सञ्चालनमा भएको कार्यक्रममा नगरपालिकाका सामाजिक विकास अधिकृत यादव प्रसाद सापकोटाका, त्यस्तै गरी नगर बोर्ड सदस्य लक्ष्मी पाण्डे लगायतले बोल्दै
प्रशिक्षणमा सिकेका कुरालाई व्यवहारमा उतार्न सहभागीलाई आग्रह गर्नुभयो। नगरभित्रका 40 भन्दा बढी एकल महिलाको सहभागिता रहेको कार्यक्रममा माया तुलाधर, निर्मला श्रेष्ठ, सुवर्ण कुवर, चन्द्रकान्त भट्टराई लगायतले प्रशिक्षण दिएको आयोजकले जनाएका छन्। बुटवल महिला जेजिसको आयोजनामा एक दिने प्रभावकारी सार्वजनिक भाषण कला तालिम सम्पन्न भएको छ। तालिमको बारेमा जानकारी दिँदै महिला जेसिसका अध्यक्ष राधिका पोखरेलले जेसिस नेतृत्व विकास गराउने संस्था भएकाले आफ्नो कार्यकाल अवधिभर विभिन्न तालिम सञ्चालन गरेर जेसिसमा आबद्ध महिलालाई अझ सशक्त बनाई अगाडि बढाउने बताउनुभयो। तालिममा प्रशिक्षण दिँदै प्रशिक्षक गोपाल अधिकारीले सिकेका कुरालाई व्यवहारमा उतार्न सके मात्र सिकाइ प्रभावकारी हुने भन्दै सबै सदस्यलाई प्रभावकारी बोलीका लागि आवश्यक गुणका बारेमा जानकारी दिनुभयो। उक्त तालिममा बुटवल महिला जेसिसका संस्थापक अध्यक्ष रेखा कट्टेलले जेसिसले यस्तो प्रशिक्षण आयोजना गरेर सहभागीहरूलाई अन्तर्निहित प्रतिभालाई उजागर गर्न सहयोग गरेकाले आगामी दिनमा पनि यस्तै प्रभावकारी तालिम आयोजना गर्न सुझाव दिनुभयो। तालिममा पूर्व अध्यक्ष कल्पना जोशी, मन्जु पराजुली, मन्जु भूषाल, निवर्तमान अध्यक्ष रूपा पाण्डे, बुटवल जुनियर जेसिसका अध्यक्ष कपिल श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। महिला जेसिसका महासचिव लक्ष्मी थापाको सञ्चालनमा रहेको कार्यक्रमको संयोजन अञ्जली शर्माले गर्नुभयो। महिला जेसिस अध्यक्ष राधिका पोखरेलको अध्यक्षतामा भएको तालिममा करिब 50 जना महिला जेसिसका सदस्यको सहभागिता रहेको थियो। प्रमाणपत्र ग्रहण गर्दै सहभागी मध्ये वर्ष 2018 भिपी कमला लम्साल र सदस्य सबिना टन्डनले तालिमले आफूहरूले बोल्ने बानीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यसको प्रभावकारी उपयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो। तालिममा सहभागीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। देशका पूर्व र पश्चिमका धेरै जसो स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई, आजैदेखि मौसम सक्रिय हुने। द्वन्द्वकालमा बेपत्ता परेका व्यक्तिको विस्तृत छानबिन प्रक्रिया सकिएपछि पीडकसँग बयान लिइने आयोगका आयुक्त तथा प्रवक्ता पाठकको भनाई, रूपन्देहीमा 19 वटा उजुरीको विस्तृत छानबिन हुने। र दुवै मृगौला फेल भयो, उपचाररत बिरामी गिरीलाई 52,000 रकम प्रदान। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।